Playing with football data. फुटबल हेर्न त रमाइलो हुन्छ, डेटासँग खेल्न झन् रमाइलो हुन्छ। धेरै कुराहरू हुन्छ यसमा, ख्याल गर्नुपर्ने कुराहरू। अब फुटबलमा हेर्दा हामीले जे हेरिन्छ त्यही कुरा डेटामा देख्न सकिन्छ। सो त्यसको लागि चाहिँ हामी आर सिकौँ, बेसिक्स अफ आर, अनि आर सिकेपछि आर युज गरेर चाहिँ डेटासँग खेल्ने। सो हाम्रो टेबल अफ कन्टेन्ट फर दिस भिडियो or like the video series लाई चाहिँ सुरुमा चाहिँ आर सिक्ने। बेसिकली आर किन सिक्ने भन्दा चाहिँ बेसिकली देयर इज अ प्याराडाइम हैन, डेटा साइन्समा चाहिँ कसरी प्रोग्रामिङ युज हुन्छ भनेर। इट्स नट जस्ट प्रोग्रामिङ, इट्स लाइक अ मिक्स अफ प्रोग्रामिङ, स्ट्याटिस्टिक्स एन्ड आवर ओन इन्ट्युसन अबाउट द गेम or any other thing you are analyzing. सो त्यसपछि चाहिँ हामी यो भिडियोको लागि चाहिँ or यो सिरिजको लागि चाहिँ data analysis specifically for football, for our game. So we will be looking at the game through the data. त्यसपछि चाहिँ फुटबल मेट्रिकहरू टन्नै छन्। जस्तै अब हामीले हेर्दाखेरि चाहिँ कति गोल हान्यो, काउन्ट, बेसिक मेट्रिक्सहरू काउन्टहरू भइहाल्यो, कति गोल हान्यो, अनि कुन ठाउँमा चाहिँ धेरै फलहरू भयो या फेरि कुन ठाउँमा चाहिँ धेरै कर्नर किकहरू पायो, त्यस्तो कुराहरू चाहिँ हेरिन्छ। तर त्योभन्दा पनि अझै एडभान्स मेट्रिकहरू हामी आफैले क्रिएट गर्न सकिन्छ। जस्तो कति लामो पास चेन थियो, पास चेनमा कति डिफ्रेन्ट प्लेयर थिए, एउटै प्लेयरले पास चेन डिक्टेट गर्यो कि धेरै प्लेयरहरू सँगसँगै अब नेटवर्क बनायो, लोकेसन चाहिँ कहाँबाट पास चेन स्टार्ट भयो, कहाँ एन्ड भयो, अनि त्यसले त्यो पास चेन एन्ड भएको कति मिनटभित्र चाहिँ सर्ट भयो या फिर अब स्ट्राइकरले बल एउटा एक सर्ट लियो गोलको लागि। त्यस्तो कुरा धेरै कुराहरू हुन्छ। अब त्यो हामी आफै डिस्कस गर्दै, आफूले सोच्दै, आफूले बनाउँदै मेट्रिकहरू, अनि डेटामा हाल्दै, अनि भिजुअलाइज गर्दै, हेर्दै, त्यसै छैन। जस्तै म्याथ चाहिँ कसरी फुटबलबाट सिक्ने। जस्तै अब नेटवर्क साइन्सहरूको कुराहरू गर्छु म अलिअलि, अनि ग्राफ्सहरू कसरी ग्राफहरू क्रिएट, कसरी चाहिँ ग्राफ काम गर्छ, बेसिक, त्यो बेसिकको चाहिँ धेरै ठाउँमा एप्लिकेसन हुन्छ। अनि त्यसपछि जियोमेट्री, त्यो भनेको चाहिँ अब बेसिक जियोमेट्री त भयो, अर्को चाहिँ अब एरियाहरू, ट्रायङ्गलहरू बनाएको छ कि, कुन खालको पोलिगन बनाएको छ कि, कसरी राखेको छ, फर्मेसन टिमको कसरी छ, त्यो कुराहरू पनि गेममा साह्रै इम्पोर्टेन्ट हुन्छ। अनि त्यो हामीले हेर्छौँ डेटामा, अनि त्यसको इम्प्याक्ट कति छ, अनि कुन गेम कसरी फर्मेसन खेल्ने अर्को टिम विरुद्ध, त्यस्तो कुराहरू धेरै कुराहरू हुन्छ गेममा। त्यो सबै डेटाको थ्रुबाट चाहिँ हामी हेरौँ। यसपछि चाहिँ यो एउटा सानो कुरा, डेटा बेसिक डेटा वर्कफ्लो चाहिँ कस्तो हुन्छ। बेसिक अब डिपेन्ड गर्छ प्रोजेक्टमा धेरै कुराहरू, तर बेसिक चाहिँ यस्तो हुन्छ। सुरुमा डेटा लिन्छ, हामीले इम्पोर्ट गरिन्छ, फर्स्ट इम्पोर्ट डेटा, एन्ड देन अब यो पाइप, यसलाई पाइप सिग्नल भन्छ, तर एन्ड देन भन्नु सोचौँ। त्यो डेटा लिने अनि क्लिनिङ स्टेप्समा हाल्ने पाइप जस्तो। अनि त्यसपछि वी टाइड इट हैन, अब के फोहोर छ, के सफा छ, गेममा हेर्ने। अब कुनै कलमहरूलाई स्प्लिट गर्नुपर्छ कि, कुनै कलमलाई क्लिन गरेर अब स्ट्रिङहरू राम्रो राख्नु मिल्छ कि। अब कति कुराहरू चाहिँ यत्तिकै अब ऱ्यान्डमनेस हुन्छ, नल भ्यालुहरू हुन्छ, केही नभएको हुनसक्छ। त्यस्तो कुराहरू चाहिँ के गर्ने, त्यो खालको डिस्कसन हुनु जरुरी हुन्छ। त्यसपछि चाहिँ मेट्रिक्सहरू के क्रिएट गर्ने। अब अघि भने जस्तै पास चेन हेर्ने हो कि, पास लेन्थ हेर्ने हो कि, हाउ मेनी प्लेयर्स इन पास हेर्ने हो कि, सबै त्यो सबै राम्रो हो कि, यस्तो कुराहरू सबै कुराहरू चाहिँ अब आफूले डिस्कस गरेर आफ्नो इन्ड गोल के हो त्यसमा हेरेर अनि मेट्रिक्सहरू बनाउने। अनि त्यो बनाइसकेपछि सबै भिजुअलाइज गर्ने। अब यो टिमले यो विरुद्ध कसरी गर्यो, यो टिमले यो विरुद्ध कसरी गर्यो, यो प्लेयरले कतिजनासँग प्लेयरसँग कन्ट्याक्ट गर्यो, कतिजनालाई पास गर्यो, कतिजनालाई पास पायो, यस्तो कुरा हामीले गेम हेर्दाखेरि बिर्सिन्छ, तर यस्तो कुरा भइरहेको हुन्छ गेममा। अनि त्यसपछि बेसिक स्ट्याटिस्टिक्स गर्ने। अब यो अब कसले चाहिँ धेरै पास गर्छ त, या फिर मिन नम्बर अफ पासेस सेम छ कि छैन प्लेयर। अब मेसीले धेरै पास गर्छ कि रोनाल्डो धेरै पास गर्छ, मिन नम्बर अफ पासेस, अनि दे प्ले अगेन्स्ट इच अदर, यस्तो कुराहरू हेर्ने। अनि अब हामीले मान्छेले अब पहिलाको धेरै गेम बिर्सिन्छ, तर अब सबै डेटा भएपछि एकचोटि हेर्दा थाहा हुन्छ कि कसले धेरै पास गर्छ, कसले कम पास गर्छ, कसले लङ सट लिन्छ धेरै, कसले कम चाहिँ लङ सट लिन्छ, फ्यु टचेसहरू धेरै गर्छ। अनि त्यो भइसकेपछि एउटा आइडिया भइसकेपछि चाहिँ मोडलिङ गर्ने। मोडलिङ भनेको बेसिकली स्ट्याटिस्टिकल मोडलिङ या फिर म्याथ मोडलिङ, अब नेटवर्क बनाउने या फिर ग्राफ्सहरू बनाउने, अर सिम्पल रिग्रेसनहरू गर्ने। अब यो एक्सले चाहिँ यो वाइ एक्सप्लेन गर्छ कि गर्दैन। अब एप पनि बनेर आउँछ, रिकमेन्डेसन इन्जिनहरू त्यो एपमा नि इन्ग्रेन्ड हुन्छ होइन, डेटा साइन्स। अब त्यो आफ्नो एन्ड गोल के हो। अब बिजनेसमा धेरै रिपोर्ट पुरा हुन्छ, अनि अब टेक्नोलोजी थ्रु एपहरू बन्ने हुन्छ, त्यही अनुसार डिप्लोय गर्ने र पब्लिस गर्ने। यो सबै यसै गर्ने गर्नु मिल्छ आरमा चाहिँ, एन्ड देन यो पाइप जस्तो बनाएर गर्नु मिल्छ। त्यही भएर चाहिँ धेरै मान्छेले चाहिँ आर युज गर्छ, अर आरकै कपी गर्छ। पाइथनमा पनि आरकै कपी गरेको चाहिँ कसरी डेटासँग वर्क गर्ने भनेर।
आजलाई चाहिँ यति यो भिडियो। अब चाहिँ कोडबाट गर्ने। यसपछि चाहिँ म डाउनलोड आर एन्ड आर स्टुडियोको भिडियो बनाउँछु अनि कसरी चाहिँ फलो गर्ने त कोडको। अनि गिटहबमा हुन्छ सबै कोडहरू। आफ्नो कोड मिलेन भने त्यहाँबाट कपी गरेर रन गर्यो, भएन भने हामी डिस्कस गरौँ, गिटहबमै डिस्कस गर्न मिल्छ, या फिर एउटा कुनै पेज बनाउँला कहीँ डिस्कस गरौँला। अब आर डाउनलोड गर्नको लागि चाहिँ यो सुरुमा आउने पेज डाउनलोड आर लेखिसकेपछि डाउनलोड आर एन्ड आर स्टुडियो एडेक्स आउँछ। यो आएन भने पनि डाउनलोड आर एडेक्स लेखेर सर्च गरेपछि त्यो सुरुमा आउनुपर्छ। यो आएपछि अनि यसमा गएर चाहिँ इन्टरनेट ब्राउजर खोलेर अब यो इन्स्टल आर भन्छ। सुरुमा चाहिँ आर इन्स्टल गर्ने होइन, त्यसपछि चाहिँ आर स्टुडियो गर्ने। अनि यो सबै भइसकेपछि यो चाहिँ म्याकबुकको लागि थियो, म्याक युजर्सको लागि। तल गएपछि विन्डोज युजर्सको लागि छ। सिमिलरली सेम प्रोसेस, सुरुमा आर त्यसपछि आर स्टुडियो। अनि सबै डाउनलोड भइसकेपछि यो चाहिँ डाउनलोड गर्नु पर्दैन, STS फाउन्डेसन्स। यो अहिले डाउनलोड गर्नु पर्दैन, खालि आर स्टुडियो डाउनलोड गरेपछि हामी गुड टु गो।